अब स्टार्ट हुन्छ। अब स्टार्ट हुन्छ। ल ठिक छ, अब हामी सुरु पनि गर्छौँ। यो खासमा के छ भने अहिले यो हाम्रो एक्जाम जुन हुन गइरहेछ यसमा चाहिँ खास हामीलाई 8वटा क्वेसन सोध्छ 10 नम्बरको, जसमध्ये हामीले 6वटा क्वेसन गर्नुपर्ने हुन्छ। 60 नम्बरको क्वेसन हुन्छ। अब यसमा यो जुन हामीले 10वटा च्याप्टर छ, अब 10वटा च्याप्टर मध्येमा हामीले अलिकता छानेर पहिला हामीले स्योर क्वेसनहरूलाई चाहिँ अलिकता हामी रिभिजन गर्छौँ। जसमध्ये सबभन्दा पहिला हामी इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ भन्ने छ, यो जुन च्याप्टर 4 है, यो च्याप्टर 4 हामी पढौँ। त्यसपछि लगत्तै हामी कस्ट भोल्युम प्रॉफिट एनालाइसिस पनि पढ्छौँ र अनि त्यसपछि बजेट पढ्छौँ। पहिला हामी यो 3वटा च्याप्टरलाई हामी विशेष फोकस गर्छौँ र यो 3वटा च्याप्टरबाट कन्फर्म क्वेसनहरू जसरी भने पनि आउँछ, भनौँ न कन्फर्म आउँछ क्वेसन। त्यस कारणले गर्दाखेरि हामी यो तयार गरौँ। र अनि इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङको केसमा अब म धेरै फर्मेटिङतिर गएन, म डाइरेक्ट प्रब्लममा जान्छु र अनि त्यसपछि यसैलाई आधार मानेर फर्मेटिङको कुरा पनि भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि यसमा हामीले 2वटा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। हामीलाई यहाँ क्वेसन छ, हामीले देख्न सक्छौँ। हामीलाई रिक्वायर्डमा के सोधिएको छ भने इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ फर 2018। हामीले इन्कम स्टेटमेन्ट बनाउनु पर्यो 2018 को, तर मेथड चाहिँ दुईटा हुने भयो। एउटा भेरिएबल कस्टिङ मेथड प्रयोग गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ एब्जर्सन कस्टिङ मेथड प्रयोग गर्नुपर्ने हुन्छ। हामीले यो 2वटा मेथड प्रयोग गरेर इन्कम स्टेटमेन्ट तयार गर्छौँ र लास्टमा हामीले किन यिनीहरू बिचमा चाहिँ अब कस्तो हुन्छ भने एउटै इयरको इन्कम स्टेटमेन्ट नेट इन्कम त सेम हुनुपर्ने हो नि, तर सेम हुँदैन। यसो नहुनाको पछाडि के कारण छ भन्ने कुरा एक्सप्लेन चाहिँ हामी यो क्वेसन नम्बर सीमा सोधेको छ, त्यहाँ हामी लजिकसहित हामी कुरा गर्छौँ। यसरी हामीलाई यो 9 नम्बरको क्वेसन छ र यसैमा 1 नम्बर यसो प्लस गरिदियो भने यो 10 नम्बर भइहाल्छ। मतलब 10 नम्बरमा आउन सक्ने क्वेसनहरू यही नै हो। यस्तै टाइपका क्वेसनहरू आउँछन्, यहाँभन्दा ज्यादा बढी आउँदैनन् होइन। त्यस कारणले गर्दाखेरि यो एउटा मोडल छ। हामीले यो क्वेसनलाई आधार मानेर हामीले 2वटा इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। सबभन्दा पहिला इन्कम स्टेटमेन्ट फर द इयर 2018 अन्डर भेरिएबल कस्टिङ, हामी भेरिएबल कस्टिङ मेथड प्रयोग गरेर बनाऊ। अनि त्यसपछि फेरि हामीले इन्कम स्टेटमेन्ट फर द इयर 2018 अन्डर एब्जर्सन कस्टिङ भनेर हामी यसरी बनाउँछौँ। र यो बनाइरहँदाखेरि हामीले यसलाई 3 तरिकाबाट हामीले कुरा बुझ्ने प्रयास गर्नुपर्छ। पहिलो भनेको यो सेम इन्फर्मेसन युज गरेर अथवा सेम क्वेसनबाट हामीले भिसिएम अनुसार इन्कम स्टेटमेन्ट बनाउन जान्नु पर्यो। सेम क्वेसन प्रयोग गरेर एसिएम अनुसार इन्कम स्टेटमेन्ट बनाउन जान्नु पर्यो। यो हाम्रो पहिलो स्टेपको कुरा भयो। हामीलाई भिसिएम बना भने नि हामी रेडी हुनु पर्यो, एसिएम बना भने पनि रेडी हुनु पर्यो। ठिक छ, पहिलो कुरा यो। दोस्रो कुरा हामीले विशेष ध्यान दिनुपर्ने कुरा, अहिले हामी भिसिएम र एसिएम दुवै बनाइरहँदाखेरि विशेष ध्यान दिनुपर्ने कुरा भने के हो त भन्दाखेरि सेम पोइन्ट र डिफरेन्स पोइन्ट। भिसिएम र एसिएममा सेम पोइन्ट के हुन्, पहिलो कुरा त्यो हामीले एकदमै विचार गर्नुपर्छ। र अनि त्यसपछि डिफरेन्स पोइन्ट के हो त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि फर्स्टमा त एसिएम र भिसिएम नै बनाउन जान्नु पर्यो, सेकेन्डमा चाहिँ सेम पोइन्ट र डिफरेन्स पोइन्ट त्यो हामीले पत्ता लगाउने बुझ्ने प्रयास गर्नु पर्यो। र फाइनल तेस्रोमा चाहिँ हामीले के गर्न जान्नु पर्यो त भन्दाखेरि भिसिएमलाई एसिएममा, एसिएमलाई भिसिएममा कन्भर्ट गर्न पनि जान्नु पर्यो है। कहिलेकाहीँ क्वेसन कस्तो भइदिन्छ भने भिसिएमको इन्कम स्टेटमेन्ट दिन्छ, हामीलाई एसिएममा कन्भर्ट गर भन्छ, एसिएमको इन्कम स्टेटमेन्ट दिन्छ, भिसिएममा कन्भर्ट गर भनेर भन्छ। अब हामीले के गर्नु पर्यो भने कन्भर्ट गर्न जान्नु पर्यो। यो तेस्रो पक्ष भयो, तेस्रो स्टेपमा हामीले यो जान्नु पर्यो।
र अनि त्यसपछि हामीले थप के पनि जान्नु पर्यो त भन्दाखेरि एसिएम र भिसिएमबाट रिकन्सिलाइज गर्न पनि जान्नु पर्यो है त। दुवै इन्कम स्टेटमेन्टबाट प्राप्त हुने नेट प्रॉफिट फरक हुन सक्छ हैन, फरक हुन्छ। किन फरक भयो त त्यसको एन्सर पनि दिन जान्नु पर्यो। र अनि त्यसपछि यहाँ थप क्वेसन थप हामीले बुझ्नुपर्ने कुरा के हुन सक्छ भने स्टक भ्यालुएसनको केसमा लिफो र फिफोको कुरा पनि आउन सक्छ है त, लिफो र फिफोको कुरा पनि आउन सक्छ। त्यस्ता टाइपका क्वेसनहरू पनि छन् जुन हामी सल्भ गरि नै हाल्छौँ। यति कुरा जानियो भने यो च्याप्टर लगभग पुरा हुन्छ है त। ल यो कुरालाई आधार मानेर अब हामी यहाँ क्वेसनमा जाउँ। द कम्पनी ह्याड द फलोइङ एक्चुअल डाटा फर 2017 एन्ड 2018। हामीलाई 17 र 18 को डाटा दिएको छ, तर 17 को हामीलाई कम्प्लिट डाटा छैन, 18 को चाहिँ हामीलाई कम्प्लिट डाटा दिएको छ। तसर्थ हामीले इन्कम स्टेटमेन्ट 2017 को बनाउन सक्दैनौँ र क्वेसनले सोधेको पनि छैन। हामीले इन्कम स्टेटमेन्ट भनेको 2018 को नै बनाउन सक्छौँ किनभने कम्प्लिट इन्फर्मेसन भनेको 2018 को नै छ। तर मेथड हामी दुईटा प्रयोग गर्छौँ, एसिएम र बिसिएम। ठीक छ। अब यहाँ के इन्फर्मेसन दिएछ दिया छैन आफ्नो ठाउँमा छ। अब इन्कम स्टेटमेन्ट भन्नासाथ इन्कम स्टेटमेन्टको एकदम सिम्पल फर्मुला भनेको इन्कम माइनस एक्सपेन्सेस इक्वल प्रॉफिट, यही नै हो। इन्कम भन्नासाथ हामीले सेल्स रेभिन्यू भनेर बुझ्नुपर्ने हुन्छ। फर्मेट रेडी छ नि हैन। ल पहिले नै हामीले सेल्स रेभिन्यू भनेर हामीले लेख्न सक्छौँ। यसलाई ए भनौँ, यसमा सेल्स रेभिन्यू। सेल्स रेभिन्यू भन्नासाथ हामीलाई दुईटा इन्फर्मेसन चाहिन्छ। पहिलो नम्बरमा सेल्स युनिट चाहिन्छ हैन, त्यसपछि दोस्रो नम्बरमा हामीलाई सेलिङ प्राइस पर युनिट चाहिन्छ है त। त्यसो भए 2018 मा सेल्स युनिट हेरौँ, यहाँ दिया छ एक्चुअल सेल्स युनिट 2018 मा हेरौँ 11,000 छ। यो सेल्स युनिट 11,000 भनेपछि यहाँ 11,000 इन्टु अब हामीलाई सेलिङ प्राइस पर युनिट चाहिन्छ। लास्टमा दिया छ यहाँ हेरौँ त, सेलिङ प्राइस पर युनिट 75 भनेपछि 75। ल मल्टिप्लाई गरेर मलाई भन्नु पर्यो 75 कति आउँछ। हजुर 8,25,000। ल 8,25,000 भयो यो सेल्स रेभिन्यू। यसलाई हामीले डबल लाइनले बन्द गर्दै पनि हुन्छ। यसलाई डबल लाइनले बन्द गर्दिउँ यसलाई। ल 8,25,000 यो भयो। अब बीमा अर्थात् अब यसपछि यसमा हामीले के घटाउनु पर्यो त भन्दाखेरि भेरिएबल कस्टिङ मेथड भएको हुँदा हामीले भेरिएबल COGS युज गरौँ। भेरिएबल COGS ठीक छ। ल अब बुझ्नुपर्ने कुरा यहाँनिरै छ है त, नोटमा जाउँ है। बुझ्नुपर्ने कुरा यसमै छ। यो भेरिएबल COGS भनियो नि, भेरिएबल COGS भनियो नि, यसमा चाहिँ हामीले के कुरा हेर्नु पर्यो भने एउटा मेटेरियललाई हेर्नु पर्यो। ठीक छ। त्यसपछि लेबरलाई हेर्नु पर्यो। यो डाइरेक्ट मेटेरियल है, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर, यसलाई यसरी लेखिदिउँ न, डाइरेक्ट मेटेरियल हैन प्लस डाइरेक्ट लेबर हैन प्लस VMO भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको यो है, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको।
ठिक छ हो यति कुराहरू हेर्नु पर्यो यति कुरा जोड्यो भने के आउँछ त भन्दा प्रोडक्ट कस्ट रेट भन्छ क्या यसलाई पीसीआर प्रोडक्ट कस्ट रेट यो भेरिएबल सीओजीएस यो चाहिँ भीसीएम अनुसारको है भीसीएम अनुसारको अब एसीएम अनुसार चाहिँ के हुन्छ भने टोटल सीओजीएस टोटल सीओजीएस मा के पर्छ डाइरेक्ट मेटेरियल पर्यो डाइरेक्ट लेबर पर्यो प्लस डाइरेक्ट के रे भीएमओ पर्यो प्लस एफएमओ पर्यो यति जोड्यो भने यसलाई प्रोडक्ट कस्ट रेट भनेर भन्छ पीसीआर भनेर भन्छ ठीक छ अब भेरिएबल सीओजीएस मा चाहिँ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भीएमओ यति तीनटा कुरा हुन्छ यसलाई प्रोडक्ट कस्ट रेट भनियो हैन यो चाहिँ भेरिएबल प्रोडक्ट कस्ट रेट हो यो चाहिँ है अनि टोटल सीओजीएस भनेर यो चाहिँ एसीएम मेथडमा प्रयोग हुन्छ डाइरेक्ट मेटेरियल सेम छ डाइरेक्ट लेबर सेम छ भीएमओ सेम छ ठीक छ तर एउटा डिफरेन्स पोइन्ट भनेको यो एफएम हो यो चाहिँ फरक छ के एफएमओ यो चाहिँ फरक छ ठीक छ रेटको कुरा गर्ने हो भने डाइरेक्ट मेटेरियल कस्ट पर युनिटको कुरा हुन्छ यहाँ है डाइरेक्ट मेटेरियल कस्ट पर युनिट सीपीयू को कुरा गरौँ न ल रेटकै कुरा गर्ने हो भने ल यसमा कन्फ्युज नहौ है डाइरेक्ट लेबर कस्ट पर युनिट डाइरेक्ट लेबर रेटै भन्ने पनि भयो डाइरेक्ट मेटेरियल रेट भनेको रेट भन्दा बेस्ट होला ल यो भयो हैन यसमा डाइरेक्ट मेटेरियल रेटको कुरा गरेको भेरिएबल म्यानुफ्याक्चरिङ रेट भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड रेट गर्यो भने प्रोडक्ट कस्ट रेट भन्छ पीसीआर भनेको प्रोडक्ट कस्ट रेट यो भीसीएम मा है यो चाहिँ अनि टोटल सीओजीएस यो चाहिँ एसीएम मा हुन्छ यो चाहिँ एसीएम मा डाइरेक्ट मेटेरियल रेट ठीक छ त्यसपछि डाइरेक्ट लेबर रेट भेरिएबल म्यानुफ्याक्चरिङ रेट हैन अनि त्यसपछि एफएमओआर भन्ने चलन छ ल एफएमओआर भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट ल यसरी गरी प्रोडक्ट कस्ट रेट ल अनि यो चाहिँ कुन मेथड अनुसार ने भेरिएबल कस्टिङ मेथड अनुसारको भीसीएम अनुसारको यो चाहिँ है अनि एसीएम अनुसारको चाहिँ यो तलको कुरा भयो यसरी गराउनु पर्यो अब यो क्वेशनमा हेरौँ न एकचोटी यो क्वेशनमा हेरौँ डाइरेक्ट मेटेरियल दिएको छ छैन सरसर्ती माथिबाट हेरौँ छैन देखाइन डाइरेक्ट लेबर रेट दिएको छ छैन दिएको छैन भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड रेट भनेको छ छैन छैन केही पनि भनेको छैन क्या डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भीएमओ केही पनि भनेन केही नि भनेन यो क्वेशन यो वर्ष जुन यो क्वेशन आयो नि हो हामी धेरै स्टुडेन्ट झुकेको यसैमा हो है किनभने हामीले त के खोज्यौँ भने मेटेरियल खोज्यौँ लेबर खोज्यौँ भीएमओ खोज्यौँ केही पनि दिएन क्या यसले हैन केही पनि दिएन अनि त्यो भएपछि त्यो बेलामा यो सिचुएसनमा चाहिँ ज्यादै अप्ठ्यारो भएको थियो यो जसले यो कुरा बुझ्यो उसले यो मिलायो जसले यो कुरा बुझेन उसले मिलाउनै सकेन क्या उसको यहीँबाट अड्कियो क्या यहीँबाट अड्क्यो यहाँबाट अगाडि बढ्दै बढेन त्यस्तो किसिमको समस्या भयो हो त्यस कारणले गर्दाखेरि हामीले यसलाई अलिकति बुझ्न जरुरी छ यहाँ के कुरा चाहिँ दिएछ भने यो पीसीआर मैले भने नि यो पीसीआर भनेको के रे प्रोडक्ट कस्ट रेट भने नि हो यहाँ हेरौँ त यो प्रोडक्ट कस्ट भनेर दियो यसले सबैजनाले हेरौँ है यहाँ प्रोडक्ट कस्ट भनेर दिउँ हो यही पीसीआर भने हो यही पीसी भने हो प्रोडक्ट कस्ट तर के भन्यो अन्डर एब्जर्सन कस्टिङ भनेर दियो ल्यायो क्वेशनले चाहिँ के भन्यो अन्डर एब्जर्सन कस्टिङ भनेर कति दियो 40 रुपैयाँ दियो क्या ₹40 पर युनिट भनेर दियो भनेपछि यो पीसीआर दियो ल्यायो भनेपछि यो पो दियो त रुपीस कति दियो त 40 यो 40 दियो अब यो 40 मा के छ त भन्दाखेरि के मिसिया त
यो जुन पिसिआर भनेर क्वेसनले दियो नि यो 40 रुपैयाँ है, यसमा के कुरा मिसिया त भन्दाखेरि मेटेरियल पनि मिसिया, लेबर पनि मिसिया छ, भिएमओ पनि मिसिया छ, एफएमओआर पनि मिसिया छ, चारवटा चिज मिसिया छ। यदि चारवटा चिज मिसिएर कति भयो त 40 भयो भनेपछि अब हामीले यहाँ के भन्छ के अरे एसिएम मेथड अनुसार इन्कम स्टेटमेन्ट बनाउँदाखेरि त प्रब्लमै भएन, किनभने पिसिआर डाइरेक्ट 40 दियो, 40 दिएपछि त यिनीहरूको ठाउँमा त डाइरेक्ट यो लेख्न पाइयो नि त। तर यो पिसिआर भने त टोटल प्रडक्ट कस्ट रेट हो नि त यो त। तर हामीलाई यहाँ के चाहियो त, यहाँ टोटल चाहियो होइन, हामीलाई मात्र के चाहियो हो, मात्र भेरिएबल प्रडक्ट कस्ट चाहिएको हो, भेरिएबल प्रडक्ट कस्ट चाहिएको हो नि त हामीलाई यहाँ, ठिक छ। भेरिएबल प्रडक्ट कस्ट चाहिएको हो, तर क्वेसनले प्रडक्ट कस्ट अन्डर एब्जर्सन कस्टिङ भनेर जुन दियो नि, यो त के हो, टोटल प्रडक्ट कस्ट रेट हो। टोटल प्रडक्ट कस्ट रेट भनेपछि त भेरिएबल पनि छ। भेरिएबल कुन कुन त, मेटेरियल, लेबर र भिएमओ, यो चाहिँ भेरिएबल भयो, यो तीनटा चाहिँ। अनि अर्को के भयो त, एफएमओआर चाहिँ के भयो, फिक्स्ड भयो। भनेपछि अब यो 40 रुपैयाँमा हामीले के चाहिँ घटाइदियो भने भेरिएबल कस्टिङ मेथड अथवा भिसिएमको प्रडक्ट कस्ट रेट यो पिसिआर बन्छ भन्ने कुरा चाहिँ आयो क्या। ल यो आइडिया गरौँ त, के चाहिँ घटाउनु पर्यो, यो जुन 40 रुपैयाँ प्रयोग गर्न पाइएन क्या, यहाँ 40 रुपैयाँ प्रयोग गर्न पाइएन। किन पाइएन भन्दाखेरि यो 40 रुपैयाँमा त यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट पनि प्रयोग भएको छ क्या। त्यस कारणले गर्दाखेरि यो भिसिएम मेथडमा जुन हामीले रेट प्रयोग गर्छौँ नि, त्यो चाहिँ ओन्ली भेरिएबल हुनु पर्यो। भनेको मेटेरियल, लेबर, भिएमओ चाहिँ हुनुपर्ने के अरे यति तीनटा चाहिँ हुने भयो, तर एफएमओआर चाहिँ हुनु भएन क्या। त्यसो भए यो एफएमओआर कति हो भनेर पत्ता लगाइयो भने त यो 40बाट यो घटाइदियो भने त यो आइहाल्छ नि, आउँदैन। भनेपछि त अब भिसिएम अनुसारको रेट भने त कति भयो त, 40 माइनस के हुनुभयो त, एफएमओआर हुने भयो नि त। ल यो कुरा बुझ्या हो कि होइन गणेश, रमेश? यो कुरा बुझ्या हो कि होइन? यो कुरा बुझेपछि यो हिसाबै सकियो क्या, लगभग यही नै हो यसमा बुझ्नुपर्ने कुरा। अलि साउन्ड बनाउनु पर्यो, मैले पहमै। ल अब बोलौँ त, यहाँ साउन्डै सानो बनाएर छु क्या मैले। के छ यो कुरा बुझ्या हो? 40बाट अब हामीले कति घटाउनु पर्यो त भन्दा एफएमओआर चाहिँ घटाउनु पर्यो क्या, एफएमओआर घटाउनु पर्यो। ल त्यसो भए एफएमओआर यो फिक्स्ड, त्यो बोल्न पर्यो, 2 वे कम्युनिकेसन चाहिन्छ है, नत्र त यो 1 वेमा त थाहा हुन्न हौ मलाई। ल अब यो एफएमओआर चाहिँ घटाउनु पर्ने हुन्छ है त। अब त्यो एफएमओआर घटाउँदाखेरि ल ठिक छ, त्यही त। ल यसमा चाहिँ स्ट्यान्डर्ड ल अब यो शब्दजालमा चाहिँ हामी नफसौँ है, यो अलिक सानो भयो क्या है देखाउँदाखेरि। ल मैले के भने भने शब्दजालमा चाहिँ नफसाउँ भनेर मैले के लेखेँ भन्दाखेरि यहाँ स्ट्यान्डर्ड एफएमओ भनेर लेखेँ, स्ट्यान्डर्ड, नर्मल, अनि त्यसपछि गएर के अरे इस्टिमेटेड होइन, यिनीहरू सबै स्ट्यान्डर्ड फिगरहरू हुन्। जस्तो अब हामीले यहाँ स्ट्यान्डर्ड एफएमओ भनेर भन्यौँ, तर चाहिँ यहाँ के भन्यो त, बजेटेड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर, फिक्स्ड फ्याक्ट्री ओभरहेड भनेर भन्यो।
हामीले यहाँ म्यानुफ्याक्चरिङ, एमको मिनिङ त म्यानुफ्याक्चरिङ हो। म्यानुफ्याक्चरिङ भन्नु र फ्याक्ट्री भन्नु सेम मिनिङ हो। यसरी हामीले यो कुरा बुझ्नुपर्छ है त। बजेटेड भन्नु र स्ट्यान्डर्ड भन्नु फेरि सेम हो, हामीले त्यसरी बुझ्नु पर्यो। ठिक छ। भनेपछि बजेटेड फिक्स फ्याक्ट्री ओभरहेड भनेर कति दियो त 96,000 दिएको छ यहाँ है। भनेपछि 96,000 हामीले माथि 96,000 भनेर लेख्नु पर्यो हैन। अनि त्यसपछि गएर अर्को हामीलाई क्वेसनले दिएको छ यहाँ नर्मल क्यापेसिटी भनेको यो है। नर्मल क्यापेसिटी अर्थात् स्ट्यान्डर्ड आउटपुट। यस्तो कुरामा कन्फ्युज हुन्छ भने बरु लेखेरै अगाडि बढौँ हैन। तर हामी कन्फ्युज चाहिँ कुनै पनि हालतमा हुनु भएन है। नर्मल क्यापेसिटी, स्ट्यान्डर्ड आउटपुट हैन, बजेटेड आउटपुट, नर्मल आउटपुट, यस्तो किसिमले चाहिँ भनिरहेको हुन्छ क्या है। अब यहाँ हेरौँ त नर्मल प्रोडक्सन युनिट भनेर दियो नि, यो नर्मल प्रोडक्सन इन युनिट्स भनेर दियो नि 12,000 हो। यो भनेको नर्मल क्यापेसिटीको कुरा भयो है। सामान्य अवस्थामा कुनै पनि डिस्टर्ब नभएमा यस कम्पनीले अधिकतम कति प्रोडक्सन गर्न सक्छ त हैन। त्यो क्यापेसिटीलाई चाहिँ के हो त भन्दा नर्मल प्रोडक्सन युनिट अथवा नर्मल क्यापेसिटी भनेर भन्छ। 100% क्यापेसिटी क्या, यसलाई नर्मल क्यापेसिटी भन्छ है। 12,000 ठिक छ। ल डिभाइड गरिदिउँ, रेट कति आयो? रेट कति आयो? 8 हो। भनेपछि यो 8 रुपियाँ चाहिँ हामीले हटाइदिनु पर्यो है त। यो 8 रुपियाँ चाहिँ हामीले हटाइदिनु पर्यो। यो जुन 40 रुपियाँ थियो नि, यो 40 रुपियाँमा चाहिँ 8 रुपियाँ चाहिँ यो एफएमओआर रहेछ क्या। बाँकी कति 32 रुपियाँ चाहिँ मेटेरियल, लेबर अनि त्यसपछि भिएम हो, यो रहेछ जुन हामीलाई यहाँ चाहियो। त्यस कारण 40 माइनस 8 गरिदिउँ, के अरे चाहिँ कति भयो त भन्दाखेरि 32 रुपियाँ भयो। यो ₹32 हो। यसरी चाहिँ यो कुरा पत्ता लगाउनु पर्यो। भनेपछि यो क्वेसनको एकदम युनिकनेस भनेकै यही नै हो। मलाई जहाँसम्म लाग्छ, म आफैले पनि के अरे हेर्दाखेरि यो टाइपले क्वेसन चाहिँ यही बेला मात्र सोध्या हो, यहाँभन्दा अगाडि सोधेको थिएन क्या है। यस्तो टाइपको क्वेसन है। ठिक छ। ल त्यसो भएदेखि अब हामीले यहाँ चाहिँ कति राख्न पाइयो त भन्दाखेरि 32 रुपियाँ राख्न पाइयो। यो 32 रुपियाँ राख्न, 32 रुपियाँ भनेको मेटेरियल, लेबर, भिएम तिनटै हो 32 रुपियाँ। त्यसको अर्थ भेरिएबल प्रडक्ट कस्ट। भेरिएबल प्रडक्ट कस्ट भनेपछि अब प्रोडक्सन युनिट एक्चुअल प्रोडक्सन कति हो त? एक्चुअल प्रोडक्सन भनेको 2018 मा हेरौँ है त। एक्चुअल प्रोडक्सन भनेको 2018 मा कति त 10,000। तसर्थ यहाँ हामीले कति राख्न पाइयो त भन्दाखेरि 10,000 इन्टु 32 भनेपछि कति भयो? 3,20,000। 3,20,000 ल 3,20,000। त्यसो भए यो 3,20,000 लाई यही झारौँ। अब यसमा हामीले के लेख्न के गर्नु पर्यो त भन्दा 8 ओपनिङ स्टक ठिक छ लेस क्लोजिङ स्टक। ल ओपनिङ स्टक र क्लोजिङ स्टक राख्नु पर्यो। ठिक छ। ल त्यसो भएदेखि अब क्वेसनमा फेरि क्वेसनमा जाउँ। 2018 को हेरौँ है त। 2018 को ओपनिङ स्टक चाहियो। अब 2018 को ओपनिङ स्टक भनेको फेरि हामीले के कुरा बुझ्नु पर्यो भने 2017 को क्लोजिङ स्टक हो नि त हैन। 2017 को के हो त क्लोजिङ स्टक नै 2018 को के हुन जान्छ? ओपनिङ स्टक हुन जान्छ। तसर्थ के छ, यसलाई चार्टमै बनाउनु पर्छ या अलिकता यसरी नै बुझिन्छ, त्यो पनि भनौँ है। यो
नर्मल्ली हामीले प्र्याक्टिकल्ली बुझ्ने कोसिस गर्दाखेरि पनि त्यो पनि सजिलो हुन्छ। त्यो ज्यादा फर्मुलातिर गयो भने नि ज्या हुन्छ त्यो। ल मैले के भने हामीले त 2018 को इन्कम स्टेटमेन्ट बनाउँदैछौँ नि होइन। त्यस कारण 2018 को ओपनिङ स्टक चाहियो के होइन। 2018 को ओपनिङ स्टक भनेको 2017 को के हो त क्लोजिङ स्टक हो। त्यसो भए 2017 मा क्लोजिङ स्टक भनेर त देखाइन। यहाँ 2017 मा त हामीलाई के दियो भने एक्चुअल प्रोडक्सन दियो, सेल्स युनिट दियो होइन, यति मात्र दियो, अरू कुनै पनि इन्फर्मेसन दिएको छैन। अब यही दुईटा इन्फर्मेसनबाट 2017 को के क्याल्कुलेसन गर्नु पर्यो, क्लोजिङ स्टक क्याल्कुलेसन गर्नु पर्यो। अनि 2017 को क्लोजिङ स्टक भनेको 2018 को ओपनिङ स्टक हो है भनेर बुझ्नु पर्यो क्या है। अब त्यो चेक गरौँ। यहाँ एक्चुअल प्रोडक्सन भनेर 13,000 दियो भनेपछि 2017 मा बेच्नको लागि कम्पनीले 13,000 वटा बनायो, ठिक छ, 13,000 वटा बनायो। अनि त्यसपछि बिक्री गर्दै गर्दै गयो, जम्मा बिक्री कति मात्र भयो, 10,000 वटा मात्र बिक्री भयो भनेपछि वर्षभरि 2017 भरि 13,000 वटा बनायो र अनि 2017 मा मात्र 10,000 मात्र बेच्यो भनेपछि बेच्न बाँकी कति रह्यो त 3,000 रह्यो। यो बिक्री हुन बाँकी 3,000 नै 2017 को क्लोजिङ स्टक हो, ठिक छ। अनि यही क्लोजिङ स्टक 2018 को लागि के हुन जान्छ, ओपनिङ स्टक हुन जान्छ। त्यसकारण यो ओपनिङ स्टकमा हामीले के लेख्न पाइयो त भन्दाखेरि 3000 भनेर लेख्न पाइयो। यसरी 3000 इन्टु अब पिसिआर हैन, पिसिआर भनेको त कति हो त 32 रुपैयाँ मात्र हो। यो माथिको 32 है, यो 32 भनेको यो 3000 वटा प्रति गोटा कतिमा बनेको हो त 32 मा बनेको हो नि त। त्यस कारणले 32 भनेर राख्नु पायौँ। त अब यो चाहिँ के हो भने 2017 मा हो। 2017 को रेट हामीलाई दिएको छैन, तसर्थ 32 भनेर लेख्न पर्छ भन्ने पनि छैन। अब कुनै कुनै क्वेसनमा चाहिँ के हुन्छ भने दिएको हुन्छ, क्वेसनले दियो भने क्वेसनले जति दिन्छ त्यति राख्ने हो। दिएको छैन भने चाहिँ हामीले के बुझ्नु पर्यो भने 2018 मा एउटाको लागि 32 रुपैयाँ खर्च भएको थियो नि भने 2017 मा नि 32 रुपैयाँ खर्च भएको थियो होला भन्ने मानेर हामीले रेट राख्ने हो है। यो रेट त्यो तरिकाले राख्ने हो खासमा चाहिँ। किनभने यहाँ हेरौँ न 2018 मा हामीले एउटा बनाउन 32 रुपैयाँ खर्च भएको नि, तर रियालिटीलाई हेर्ने हो भने त 2017 मा नि 32 खर्च भएको भन्ने प्रुफ त यहाँ केही छैन नि त हैन। तर क्वेसनले थप इन्फर्मेसन केही पनि नदिएको हुँदा हामीले एजम्पसन चाहिँ के गर्नु पर्यो त भन्दा 2017 मा पनि एउटा बनाउन 32 रुपैयाँ खर्च भएको थियो भन्ने एजम्पसन चाहिँ हामीले मान्नु पर्यो। भनेपछि 3000 इन्टु 32 कति भयो, 9,600 हो, 96,000 है। ल अब त्यसो भए 2018 को क्लोजिङ स्टक कति भनेर बुझ्नु पर्यो। अब क्लोजिङ स्टक को फर्मुला फेरि के हो त भन्दाखेरि क्लोजिङ स्टक हैन, क्लोजिङ स्टक भनेको ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स। अब यो 2018 को ओपनिङ स्टक भनेको 3000 प्लस प्रोडक्सन कति भएको छ 2018 मा। यही क्वेसनमा हेरौँ 2018 मा प्रोडक्सन भनेको 10,000 मात्र प्रोडक्सन भएको छ भनेपछि 3,000 2017 को बाँकी थियो हैन। 2017 मा नै बाँकी बसेको 3,000 अनि 2018 मा 10,000 वटा बनायो भनेपछि 2018 मा जम्मा 2017 को 3,000 र 10,000 गरे 13,000 भयो हैन। टोटल 13,000 मा 2018 मा कति वटा बेच्यो त भन्दाखेरि एक्चुअल सेल्स युनिट भनेको 11,000 ल्यायो, 11,000 मात्र बेच्यो भनेपछि त 2018 मा नि बेच्न बाँकी चाहिँ कति देखियो त अन्तमा भनेको 2,000 युनिट्स देखियो। 2,000 युनिट्स देखियो भनेपछि यो चाहिँ के भयो त भन्दाखेरि क्लोजिङ स्टक भयो।
2000 इन्टु हो। अब रेट राख्दाखेरि अब यो लिफो र फिफोको कुरा मैले अघि गरेँ नि, हो लिफो र फिफोको कुरा आयो भने कहीँ हेर्नु पर्दैन है। लिफो र फिफोको कुरा आयो भने मात्र यो क्लोजिङ स्टकको रेट कति राख्ने भन्ने कुरा हुन्छ क्या, यो चाहिँ त्यो प्रश्न हुन्छ क्या त्यहाँ। तर यहाँ लिफो र फिफोको कुनै कुरा छैन, त्यस कारणले गर्दाखेरि के अरे यसलाई पनि प्रडक्ट कस्ट रेट कति त 32 राख्दिउँ, 32 नै हुन्छ। ल त्यसो भएदेखि कति भयो 64,000 64,000 ब्राकेटमा होला। ल 64,000 को कुरा भयो। ल त्यसो भए 3,20,000 मा 96,000 जोडेर 64,000 घटाम त कति आउँछ? 3,52,000 हो। यो 3,52,000 लाई डबल लाइन दिउँ। यसलाई के भन्छ त भन्दाखेरि बीमा टोटल भेरिएबल COGS। टोटल भेरिएबल COGS 3,52,000 भनेपछि अब हामीले यहाँ के हेर्नु पर्यो, सेल्स यहाँ रेडी छ, ठीक छ, अनि टोटल भेरिएबल COGS यहाँ रेडी छ, ठीक छ। यसको डिफरेन्सलाई हामीले C मा के भन्छौँ त भन्दाखेरि ग्रोस कन्ट्रिब्युसन मार्जिन, ग्रोस कन्ट्रिब्युसन मार्जिन यो भनेको A माइनस B, A माइनस B। 8,25,000 मा 3,52,000 घटाउनु पर्यो। 4,73,000। ल 4,73,000 भयो। अब लेस, अब हामीले के गर्नुपर्ने हुन्छ भने अब म्यानुफ्याक्चरिङको कुरा गयो, अब नन म्यानुफ्याक्चरिङको कुरा आयो है त। नन म्यानुफ्याक्चरिङ भन्न साथ दुईटा, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन, अफिस एन्ड एडमिनिस्ट्रेसन हैन, त्यो हो। तर त्यसलाई मिक्स गरेर नि दिन सक्छ। जस्तो यहाँ हेरौँ त, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर दियो नि, यहाँ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर दियो, ब्राकेटमा के दियो भेरिएबल दियो। यही नै हो भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड भन्यो नि यही नै हो, ठीक छ। तसर्थ भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर यहाँ लेख्नु पर्यो। भेरिएबल सेलिङ सर्ट फर्ममा लेखौँ है त, एडमिनिस्ट्रेटिभ ओभरहेड, भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि अब हामीले के बुझ्नु पर्यो भने बिक्री गर्दाखेरि पनि खर्च गर्नुपर्छ, अथवा बिक्री गर्नको लागि पनि त खर्च गर्नु पर्यो नि भन्ने कुरा हो क्या यो है। यहाँ 2018 मा कतिवटा बिक्री भएको छ त भन्दाखेरि 11,000 वटा बिक्री भएको रहेछ भनेपछि एउटा बेच्नको लागि खर्च कति गर्नु परेछ त भन्दा 5 रुपियाँको दरले खर्च गर्नु परेछ क्या है। बेच्न त एउटालाई कतिमा बेचेको छ, 75 रुपियाँमा बेचेको छ, यहाँ 75 रुपियाँमा बेचेको छ हैन। तर बेच्नकै लागि भनेर खर्च कति गर्यो, 5 रुपियाँ गर्यो। बनाउनको लागि होइन, बनाउनको लागि त 32 रुपियाँ खर्च गरेको छ यहाँ है, बनाउनको लागि 32 रुपियाँ खर्च गरेको छ, यो फ्याक्ट्रीमा हुने खर्च हो। तर बेच्नको लागि कति खर्च गर्यो त भन्दाखेरि 5 रुपियाँ खर्च गर्यो बिक्री गर्नकै लागि भनेर। भनेपछि यो चाहिँ नन म्यानुफ्याक्चरिङ ओभरहेडको कुरा भयो। भनेपछि त एक्चुअल सेल्स कति छ 11,000 इन्टु 5 भनेपछि टोटल कति खर्च भयो त 55,000 रुपियाँ खर्च भयो। भनेपछि 11,000 सेल्स युनिटसँग मल्टिप्लाई गर्ने है त यो। भनेपछि इन्टु 5 को दरले हामीले कति माइनसमा देखाउनु पर्यो 55,000
1000 चाहिँ माइनसमा देखाउनु पर्यो। ल अब यसलाई डीमा के भनियो त भन्दाखेरि नेट कन्ट्रिब्युसन मार्जिन, नेट कन्ट्रिब्युसन मार्जिन 4,73,000 मा 55,000 घटाम कति हुन्छ? 55,000 घटाउनु पर्यो। 4,18,000 4,18,000। ल अब यसरी भेरिएबल कस्टिङमा चाहिँ के भइरहेछ त भन्दा भेरिएबल जति पहिला घटाइएको छ है, यहाँ भेरिएबल प्रोडक्ट कस्ट भनेर घटाइयो, भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर घटाइयो। अब बाँकी के छ भने फिक्स कस्ट बाँकी छ, तसर्थ टोटल अब लेस अरू साथीहरूलाई नि जोइन हुन भनिदिनु पर्यो। लिमिटेसन गयो कि 40 मिनटको लिमिटेसन। अब आउन बाँकी को हो? ल सुरु गरौँ है त। यसलाई चाहिँ टोटल फिक्स कस्ट, टोटल फिक्स कस्ट। अब टोटल फिक्स कस्टमा फिक्स कस्ट पनि दुई प्रकारको हुन्छ। एउटा म्यानुफ्याक्चरिङ फिक्स्ड है, म्यानुफ्याक्चरिङ फिक्स भनेको यो बजेटेड है, बजेटेड फिक्स फ्याक्ट्री ओभरहेड भने नि यो 96,000, यो चाहिँ घटाउनु पर्यो। बजेटेड फिक्स फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड यो घटाउनु पर्यो। बजेटेड भनेपछि स्ट्यान्डर्ड, ठिक छ, हामीले त्यो कुरालाई बुझ्नु पर्यो। अर्को चाहिँ के छ भने फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, ठिक छ, यो दुईटा घटाउनु पर्यो। एउटा बजेटेड फिक्स फ्याक्ट्री ओभरहेड भनेको 96,000, अर्को फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको 50,000। ल यति गरेपछि फाइनल्ली के आयो त भन्दाखेरि नेट इन्कम आइपुग्यो। कति आउँछ त्यो घटाउँदाखेरि? कति आयो?
ल ल ल भन्न पऱ्यो है, निन्द्रा लागिसक्यो क्या त। 2,72,000 ल। नेट इन्कम भनेको 2,72,000। ल क्यालकुलेसन गरौँ अनि त्यो भयो भने निन्द्रा लाग्दैन। ल यसमा केही छ? वर्किङ नोट यो वर्किङ नोटमा केही त्यस्तो प्रब्लम छ? त्यस्तो छ भने भनौँ, नभए म यो यसो गरौँ, लेख्न भन्दा पनि यो बुझ्ने प्रयास चाहिँ गरौँ। यो त म सेन्ड गरिदिइहाल्छु नि। ल ठिक छ। ल यसमा ल हेरौँ, यो फर्मेटमा त्यस्तो केही छ भने कुरा गरौँ। ल हामीले के गऱ्यौँ एकचोटि हेरौँ। ल सेल्स रेभेन्यू लेख्यौँ, सेल्स युनिट, सेलिङ प्राइस पर युनिट दिएको थियो। हजुर रमेश के भन्दै हो? किन हो नि? छ नि, मैले देखाइनँ र त्यो। मैले देखाइनँ र त्यो त्यहाँ छ। त्यो नि म होइन त्यो के छ भन्दा नि त्यो मसँग नि छ, त्यहाँ साथीहरूसँग छ। अब आफूसँग नि भए भए ठिकै हो, नभए भए अहिले म पठाइदिउँला, केही भएन। अहिले यो फर्मेटमा केही प्रब्लम छ भने, केही समस्या छ भने भनौँ होइन। नत्र अब हामी एसिएमबाट बनाउँछौँ। अब एसिएमबाट बनाउँदाखेरि चाहिँ के विचार गर्छौँ त भन्दाखेरि, यहाँ त भिसिएमको त बनिसक्यो नि त। अब हामीले सेम पोइन्ट के, डिफ्रेन्स पोइन्ट के भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पर्छ क्या। त्यो कुरा चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ है त। ल त्यसो हो भने म यसैलाई कपी पेस्ट गर्छु क्या यता, यही चिजलाई यसलाई कपी पेस्ट गर्छु। ल इन्कम स्टेटमेन्ट फर द इयर 2000 अन्डर एब्जर्सन कस्टिङ। ठिक छ, म यो पुरैलाई कपी गर्छु यहाँ। सरी, अर्कै पो कपी भयो त। ल यहीँ आयो नि होइन। ल यो यहाँ हामीले अन्डर एब्जर्सन कस्टिङ एसिएम भने पनि आखिरीमा त्यो त भिसिएमकै कुरा छ त्यहाँ। ल एसिएम भन्यो। ल अब के चाहिँ फरक हो त, के सेम हो, के फरक हो भनेर थाहा पायो भने हामीलाई के सजिलो हुन्छ भने, यो त रेडिमेड छ, चेन्ज गर्न त पाइयो नि त। भिसिएमलाई एसिएममा कन्भर्ट गर्न पाइयो नि त। भनेपछि के चाहिँ कुरा सेम हो भन्ने कुरा गरौँ। सेल्स रेभेन्यू सेम हुन्छ, यसलाई चलाउनु परेन। ठिक छ, सेल्स रेभेन्यू सेम हुन्छ, चलाउनु परेन। एसिएम भन्नासाथ यसमा फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ। यसमा चाहिँ यहाँ भेरिएबल मात्र थियो होइन, फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ। भनेपछि यसमा भेरिएबल सिओजिएस भन्न पाइएन। यो चाहिँ फरक हुने भयो। ल फरक हुने कुरालाई मैले रेड लगाइदिएँ है त। ल यसलाई चाहिँ टोटल, ल टोटल सिओजिएस भन्नु पऱ्यो। यतापट्टि हेरौँ, भेरिएबल सिओजिएस, यसलाई हामीले के लेख्यौँ, टोटल सिओजिएस। यति कुरा फरक छ। यता हामीले के लेख्यौँ, भेरिएबल प्रडक्ट कस्ट भनेर लेख्यौँ। यता चाहिँ हामीले के लेख्छौँ, फिक्स्ड पनि त हो नि। त्यस कारणले गर्दाखेरि भेरिएबल होइन, हामी यहाँ के लेख्छौँ, भेरिएबल पनि हो, फिक्स्ड पनि हो भनेर भन्न पऱ्यो भने त्यसलाई के लेखिदियो त, टोटल लेखिदिए भइगयो। ल टोटल प्रडक्ट कस्ट भनेर राखिदिए भइगयो नि होइन। अनि 10,000 के अरे प्रडक्सन त सेम हो नि, तर रेट चाहिँ फरक हो। यहाँ 32 राख्न पाइएन। यहाँ क्वेसनले नै भनेको थियो नि, कति राख्नु पऱ्यो, 40 रुपियाँ राख्नु पऱ्यो। 40 रुपियाँ राख्नु पऱ्यो। यो क्वेसनले नै दिएको थियो नि यहाँ होइन। क्वेसनले के भनेको थियो यहाँ,
क्वेसनले भनेको नि है के अरे चाहिँ प्रडक्ट कस्ट अन्डर एब्जर्सन कस्टिङ 40 दिएछ नि यहाँ होइन। हामीले यसैलाई 40बाट 8 घटाएर 32 यो त भिसिएममा प्रयोग गऱ्यौँ तर एसिएममा त 40 प्रयोग गर्नु पर्यो नि त भनेपछि 10,000 × 40 भनेपछि अब 3,20,000 होइन यहाँ 4 लाख लेख्नु पर्यो। ल रेटमा फरक परेपछि टोटलमा त्यसै पनि फरक परिहाल्छ ठिक छ भनेपछि अब 4 लाख यो भयो। अब ओपनिङ स्टक र क्लोजिङ स्टक युनिट त सेम हो नि युनिट त फरक होइन नि तर केमा फरक पर्यो रेटमा फरक पर्यो 32 को ठाउँमा कति राख्नु पर्यो 40 ल भनेपछि त यो रेटमा फरक पर्यो हैन उतापट्टि कति थियो 32 थियो अब यहाँ अहिले कति राख्नु पर्यो 40 राख्नु पर्यो भनेपछि रेटमा फरक पर्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो भ्यालुएसन रेटमा फरक पर्यो 4 तिया 12 भनेपछि यो 1,20,000 अब फर्स्टमा त त्यसै पनि फरक पर्यो 1,20,000 4 दुना 8 80,000 80,000 ठिक छ। त्यसो भए कस्टमा फरक पर्यो यो कति आयो यो चाहिँ यो चाहिँ कति आयो 4 लाखमा 1,20,000 जोडेर 80,000 घटाइदिनु पर्यो। ल अलि टाढो भएर ट्याक्क क्यालकुलेसन गरौँ त 4 लाख 5 लाख 20,000 4,60,000 हो 4,40,000 हो ल 4,40,000 ल यसलाई यो अन्डरलाइन गर्ने बेला भएन के ल यो हटाइदिउँ। ल अब यति भएपछि अब हामीले यसमा के गर्नु पर्यो त भन्दाखेरि क्यापेसिटी भेरिएन्स भन्छ त्यसलाई क्यापेसिटी भेरिएन्स भनेको एड र लेस गर्नु पर्यो अन्डर एब्जर्सन र ओभर एब्जर्सनको कुरा आउँछ के यसमा है त अन्डर एब्जर्सन र ओभर एब्जर्सनको कुरा आउँछ। अब यसमा हामीले विशेष बुझ्नुपर्ने कुरा हुन त यो जुन टोटल प्रोडक्ट कस्ट छ नि यसलाई हामीले डाइरेक्ट 40 लेख्यौँ 4 लाख लेख्दियौँ हैन यसलाई छुट्टा छुट्टै लेख्ने हो भने जस्तो यसमा हेरौँ त 32 र 8 हो नि त भेरिएबल चाहिँ 32 हो फिक्स त कति हो 8 हो नि त भनेपछि अब आफूले नलेख्दा हुन्छ म यहाँ कुरो बुझाउँछु है यो 40 रुपैयाँ भने कति हो 40 रुपैयाँ भनेको 32 रुपैयाँ भेरिएबल 8 रुपैयाँ फिक्स्ड हो नि के अघि हामीले पत्ता लगाएको थियौँ नि 32 र 8 ठीक छ हामीले फिक्स्ड यहाँ 8 रुपैयाँ भनेर पत्ता लगाएको थियौँ नि हो त्यस कारणले गर्दाखेरि 40 रुपैयाँलाई हामीले यसरी नै लेख्न सक्छौँ है टोटल प्रोडक्ट कस्टलाई हामीले के लेख्न सक्छौँ भने भेरिएबल यो लेख्न नलेखौँ म यहाँ लेखिदिन्छु भेरिएबल भेरिएबल प्रोडक्ट कस्ट भनेर कति लेख्न पाइयो 10,000 × 32 लेख्न त पाइयो नि यहाँ ठीक छ। अनि यहाँ त फिक्स्ड पनि जान्छ फिक्स प्रोडक्ट कस्ट भनेर कति लेख्न पाइयो 10,000 × 8 ल यो कुरालाई हेरौँ है त अघि हामीले डाइरेक्ट हामीले कति लेख्यौँ 40 लेख्यौँ ल यो कुरालाई हेरौँ यो जुन मैले पहेँलो लगाएको छु नि हाइलाइट गरेको छु नि यो लेख्नु र टोटल प्रोडक्ट कस्ट भनेर 10,000 × 40 लेख्नु टोटलमा त केही फरक पर्दैन नि पर्छ टोटलमा त केही फरक परेन है
अब तर हामीले के बुझ्नु पर्यो भने फिक्स प्रडक्ट कस्ट भन्दाखेरि चाहिँ यो 10,000 इन्टु 8 गर्दा कति हुन्छ यो 80,000 हुन्छ यो 80,000 हुन्छ। तर क्वेसनले हामीलाई कति दिएछ फिक्स्ड एमाउन्ट कति दिएछ फिक्स्ड फ्याक्ट्री ओभरहेड भनेर कति दिएछ 96,000 दिएछ। ठिक छ 96,000 दिएछ। यो कुरा बुझ्नुपर्छ है त 96,000 दिएछ। तर हामी यहाँ चाहिँ कति रुपियाँ मात्र लेख्दैछौँ भने 80,000 रुपियाँ मात्र लेख्दैछौँ के 10,000 इन्टु 8 कति त 80,000 मात्र लेख्दैछौँ। ठिक छ यो कुरा बुझ्या हो छुट्टै देखाउनुपर्छ कि यो टोटल प्रडक्ट कस्टलाई हटाएर यो लेख्दै क्लियर हुन्छ। त्यसो गर्ने हो भने पनि सजिलै हुन्छ। यसो गर्दाखेरि अलि बेस्ट हुन्छ यो टोटल लेख्दा भन्दा। यस्तो हो एउटै भनिरहँदाखेरि होइन टोटल 40 त सजिलो भयो। मैले भन्न खोजेको यो 40 लाई फेरि यसरी फ्याक्सन गरेर हेरेर यहाँ ओभर र अन्डर एब्जर्सन भनेर पत्ता लगाउनु पर्ने हुन्छ क्या। 10,000 इन्टु 8 80,000 को कुरा त हामीले बुझ्नुपर्ने हुन्छ हो। त्यस कारणले गर्दा यदि गर्न सकिन्छ भने त कुरो एउटै त हो नि होइन। त्यस कारणले त्यो के गर्दा इजी हुन्छ भन्ने कुरामा हो है। त्यस कारणले गर्दा टोटल प्रडक्ट कस्ट रेट भनेर यहाँ लेखियो नि। ल यसलाई अहिले कट गरिदिउँ है त। यसलाई अहिले कट गरिदिउँ। भिसिएममा हाम्रो फर्मेट नै यस्तै हुन्छ क्या भेरिएबल पनि हुन्छ फिक्स्ड पनि हुन्छ दुईटैलाई हामीले देखा हुन्छौँ क्या हो। यसो गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि यसो गर्दाखेरि चाहिँ 10,000 इन्टु 32 गर्दाखेरि 3,20,000 हुने भयो। ठिक छ यो त भइहाल्यो। अनि 10,000 इन्टु 8 गर्दाखेरि कति हुने भयो त भन्दाखेरि 80,000 हुने भयो। यो चाहिँ यहीँ देखिने भयो क्या यहीँ देखिने भयो। त्यस कारणले गर्दा टोटल नगरिकन गऱ्यो भने यस्तो किसिमको देखा पर्छ क्या। तसर्थ यो बुझौँ है त। ठिक छ यसो गर्दा बेस्ट हुन्छ जस्तो मलाई लाग्यो है। ल त्यसो हो भने यो जुन 80,000 छ नि यसलाई के गरिदिउँ भने हटाएर ल यसो गर्दाखेरि डिफरेन्स भनेको यो मात्र रह्यो के। ल डिफरेन्स भनेको यो मात्र रह्यो फिक्स प्रडक्ट कस्ट भनेर 10,000 इन्टु 8 80,000 भयो। अब क्वेसनले हामीलाई कति दिएछ त भन्दा 96,000 दिएछ नि है 96,000 दिएछ नि। तर हामीले कति लेख्यौँ हामीले यहाँ कति लेख्यौँ 80,000 मात्र लेख्यौँ 80,000 मात्र लेख्यौँ भनेपछि क्वेसनले 96,000 दिएछ है। हामीले यहाँ कति लेख्यौँ 80,000 मात्र लेख्यौँ। धेरै लेख्यौँ कि थोरै लेख्यौँ त हामीले यहाँ धेरै लेख्यौँ कि थोरै लेख्यौँ त हो थोरै लेख्यौँ। कति एमाउन्टले थोरै लेख्यौँ कति एमाउन्टले थोरै लेख्यौँ त हामीले 16,000। 96,000 मा हामीले 80,000 मात्र लेख्नु भनेको 16,000 कम लेखेको हो नि त हैन हो। त्यसकारण थोरै भएपछि यसलाई के गरिदिने त भन्दाखेरि लेस अन्डर एब्जर्सन अफ एफएमओ अन्डर एब्जर्सन अफ एफएमओ। ठिक छ अन्डर एब्जर्सन अफ एफएमओ एड होइन के अरे चाहिँ लेस होइन एड गर्नु पर्यो। कन्फ्युज नभए थोरै लेखेपछि त फेरि घटाएपछि त झन् थोरै हो नि होइन। त्यस कारण एड गरौँ अन्डर एब्जर्सन अफ एफएमओ। यो पत्ता लगाउन सक्नुपर्छ है। यो एसिएममा एकदम मेन डिफरेन्स पोइन्ट भनेको यो छ। यो पत्ता लगाउन सक्नु पर्यो। यो भने चाहिँ कति हजार आयो त भन्दाखेरि 16,000। ठिक छ यो बुझ्या छ। यो चाहिँ हामीले अब एसिएम र भिसिएममा एउटा डिफरेन्स पोइन्ट भने के हो त भन्दाखेरि यहाँ हेरौँ त फिक्स बजेटेड फिक्स फ्याक्ट्री ओभरहेड भनेर 96,000 हामीले यहाँ लेख्यौँ नि। हामीले यहाँ त 96,000 लेखेका छौँ भनेपछि क्वेसनले दिएको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ भिसिएममा लेख्ने हो क्या। तर एसिएममा चाहिँ
क्वेसनले दिए भन्दा धेरै लेखियो भने ओभर एब्जर्सन घटाइदिनु पर्यो, थोरै लेख्यो भने अन्डर एब्जर्सन जोड दिनु पर्यो। ठिक छ, यो तरिकाले पत्ता लगाउनु पर्यो। भनेपछि यो भनेर त कसरी आएको त भन्दाखेरि क्वेसनले दिएको स्ट्यान्डर्ड एफएमओ भनेको 96,000, हामीले यहाँ लेखेको भनेको कति त 80,000, 80,000 16,000 कम भयो नि त, त्यसकारण जोड दिनु पर्यो यो है। ल यो जोड्दैपछि कति आउँछ यो 4,40,000 मा 16,000 चाहिँ 4,56,000 हैन। ल 4,56,000 आयो। हो अब यो सबै हटाइदिउँ है त। यो ल यो कति रे 4,56,000 भयो। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पीमा टोटल सिओजिएस, टोटल सिओजिएस भनेर भन्छौँ यसलाई। ल भनेपछि त के अरे एसिएम भिसिएम र एसिएममा डिफ्रेन्स पोइन्ट भनेको यहाँ मैले रेट लगाइदिएको छु नि, यति कुरा डिफ्रेन्स हुने भयो नि। ल यो कुरा चाहिँ यसरी हामीले बुझ्नुपर्छ। ठिक छ। ल त्यसो भए सीमा के आउने भयो त भन्दा ग्रोस प्रॉफिट, ग्रोस प्रॉफिट हो। अब यो ग्रोस प्रॉफिट भनेको ए माइनस बी, ए माइनस बी 8,25,000 माइनस 4,56,000 कति आयो? ल ल ट्याक गरिहालौँ त। कति आयो? 3,69,000 भने कति हो? ल ठिक छ ठिक छ। ल है ल ग्रोस प्रॉफिट हो। अब यो भन्ने कुरा पनि फरक छ यहाँ, सीमा यो पनि फरक छ। यहाँ हामी ग्रोस प्रॉफिट लेखेका छौँ, यहाँ के लेखेका छौँ सीमा ग्रोस कन्ट्रिब्युसन मार्जिन भनेर हामीले लेखेका छौँ। यो यस्तो कुरामा पनि ध्यान दिनु पर्यो यो है। हामीले यहाँ ग्रोस प्रॉफिट लेख्यौँ। ठिक छ। ल अब यति गरिसकेपछि अब लेस टोटल नन मैन्युफैक्चरिंग कस्ट, टोटल नन मैन्युफैक्चरिंग कस्ट। टोटल नन मैन्युफैक्चरिंग कस्ट भनेको के हो त भन्दाखेरि भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ, फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ। यहाँ हेरौँ है त, यही भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यहाँ छ है। यही कुरालाई ल कपी पेस्ट गर्ने, ल कन्ट्रोल सी कन्ट्रोल भी। ठिक छ। अनि अर्को कुरा फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, त्यही कुरालाई कपी गर्यो भी। ल यस्तो तरिकाबाट गर्ने। ल अब कति भयो 55,000 हैन। अनि यो चाहिँ कति दिएको छ त 50,000, 50,000 दिएको छ। ल अब के आयो त डीमा नेट इन्कम, कति भयो त? ल 3,96,000 मा 55 र 50 घटाइदिनु पर्यो, 1,05,000 घटाउनु पर्यो। 2,00,000
2,64,000 हो। ल 2,64,000। अब अर्को डिफ्रेन्स पोइन्ट के भयो त भन्दाखेरि यो जुन छ नि यसलाई चाहिँ हामी म्यानुफ्याक्चरिङ भनेर भन्छौँ। यो एकै ठाउँमा छ। यो म्यानुफ्याक्चरिङ के अरे म्यानुफ्याक्चरिङ कि नन म्यानुफ्याक्चरिङ। ल यो यहाँ यस्तो तरिकाले रह्यो यो होइन। यही चिज यहाँ कसरी रहथ्यो, भेरिएबल छुट्टै रहेको थियो। भेरिएबल ल हेरौँ है। यो अहिले यो प्रब्लम सल्भ गरिरहँदाखेरि हामीलाई के लाग्न सक्छ नि, के कता कता यो जिगज्याग झन् बुझिएन भन्ने छ नि। यो के हो त भन्दाखेरि सबै कुरो एकैचोटि बुझाउनु खोजेको हो क्या। त्यसो भयो भने हामीलाई त्यस्तो लाग्न सक्छ। तर के हो त भन्दाखेरि अन्तिम सत्य भनेकै यही नै हो। हामी यति कुरा हामीले गर्नै पर्छ। अनि यसो गर्नको लागि यो कम्तीमा पनि बुझिँदैन भन्दा पनि यो कस्तो हुन्छ नि, हामीले कम प्र्याक्टिस भन्ने हुन्छ क्या। कम प्र्याक्टिस भयो भने हामीलाई कन्फ्युजन बढी आउन सक्छ। त्यस कारणले गर्दाखेरि मिनिमम पनि यो 2-3 चोटि 4-5 चोटि यही प्रब्लम हामीले रिपिट गऱ्यौँ र अनि त्यसपछि यही सिक्वेन्स अनुसार थप अर्को क्वेसन हामीले फेरि गर्ने प्रयास गऱ्यौँ भने लगभग मिसो मिल्छ है। यो यस्तो भयो यहाँ है त। यो चाहिँ नन म्यानुफ्याक्चरिङको कुरा भयो। अब म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने यही भेरिएबल प्रडक्ट कस्ट यहाँ यसरी रह्यो। ल यसलाई म अर्कै कलर लगाइदिएँ है त। ल यस्तो कलर लगाइदिएँ। ल भेरिएबल प्रडक्ट कस्ट यसो लगाइदिएँ। यहाँ पनि भेरिएबल प्रडक्ट कस्ट यहाँ यस्तो छ। ल ठिक छ। अनि यो फिक्स प्रडक्ट कस्ट यहाँ छ। यसलाई चाहिँ हामी म्यानुफ्याक्चरिङ भन्छौँ क्या। यहाँ बजेटेड यसमा छ है यही। ल भनेपछि त मैले एकचोटि भनेको थिएँ नि, एसिएममा चाहिँ जोडी मिलेर बस्छ भनेको थिएँ। भेरिएबल फिक्स प्रडक्ट कस्ट यो चाहिँ के हो, म्यानुफ्याक्चरिङको कुरा भयो। यहाँ टक्क मिलेर बसेको छ। भेरिएबल फिक्स नन म्यानुफ्याक्चरिङ यहाँ मिलेर बसेको छ। तर यहाँ त्यस्तो छैन। भेरिएबल म्यानुफ्याक्चरिङ हो यो, अनि त्यसपछि भेरिएबल नन म्यानुफ्याक्चरिङ सबभन्दा पहिला घटेको छ। त्यसपछि अनि यो फिक्स कस्टमा चाहिँ म्यानुफ्याक्चरिङ फिक्स नन म्यानुफ्याक्चरिङ फिक्स यसरी लास्टमा घटेको छ। भनेपछि यो सिक्वेन्स मिलाउनु पऱ्यो कि यति कुरालाई चाहिँ हामीले मिलाउनु पऱ्यो। ठिक छ। ल यति नै भयो। यो क्वेसन यही नै हो। अब हामीलाई लास्टमा एउटा क्वेसन के सोध्यो त भन्दाखेरि भिसिएमबाट 2,72,000 आयो। नेट इन्कम एसिएमबाट 2,64,000 आयो। 2,72,000 र 2,64,000 भनेपछि समथिङ यो 64 र 72 भनेपछि 8,000को फरक आयो यहाँ होइन। 8,000को फरक आयो। अब किन फरक आयो त भनेर हामीले चाहिँ यसलाई लजिक दिन सक्छौँ। ल यो चाहिँ सीको एन्सर है त। सीमा चाहिँ किन फरक पर्यो त भनेर हामीले एन्सर दिन सक्छौँ। यसको लागि हामीले सानो रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नुपर्ने हुन्छ। रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नुपर्ने हुन्छ। अब यसको लागि टेबल यति नै पनि होला। नेट इन्कममा किन फरक पर्यो त भनेर पार्टिकुलर रुपिस। ल अब नेट इन्कम एज पर भिसिएम। नेट इन्कम एज पर भिसिएम भनेर कति आयो, 2,72,000 72,000 आयो। ठिक छ। अनि त्यसपछि नेट इन्कम एज पर एसिएम भनेर 2,64,000 आयो। ठिक छ। 2,64,000 यहाँ थियो नि, यो 2,64,000 आयो है त। अब के गर्नु पर्यो, डिफ्रेन्स इन प्रफिटको कुरा गर्नु पर्यो।
डिफरेन्स इन प्रॉफिट भनेको कति भयो त भन्दाखेरि 2,72,000 र 64 को डिफरेन्स भनेको 8,000 त हो नि हैन 8,000 को भयो। अब यो चाहिँ प्रुफ गर्ने हो क्या हामीले यो 8,000 को डिफरेन्स चाहिँ किन आयो भनेर हामीले प्रुफ गरिदिने हो यो है। यसको लागि के चाहियो त ओपनिङ स्टक चाहियो। ओपनिङ स्टक हामीले क्याल्कुलेसन गरेका थियौं 3,000 ठीक छ। ओपनिङ स्टक 3,000 अनि त्यसपछि क्लोजिङ स्टक कति त 2,000 क्लोजिङ स्टक 2,000 डिफरेन्स इन स्टक यो डिफरेन्स इन प्रॉफिट यो रुपीजमा हो है रुपीजमा। डिफरेन्स इन स्टक चाहिँ यो केमा हो युनिटमा हो नि यो युनिट्समा हो कति हो 1,000 सरी 1,000 ठीक छ। 3,000 र 2,000 को फरक भनेको कति त 1,000। यो यसो नबुझौँ है यो 3 मा 2 घटाएर 1 आएको भनेर नबुझौँ। यो 2,72,000 र 2,64,000 मा घटाएर चाहिँ 8 आएको यसरी नबुझौँ। यो के बुझौँ भने यो दुईटाको फरक 8,000 हो भन्ने बुझौँ। 3 र 2 को फरक 1,000 हो भनेर बुझौँ। त्यसो गर्दाखेरि बेस्ट हुन्छ होला। ल डिफरेन्स इन स्टक भयो इन्टु केसँग मल्टिप्लाई गरिदिने त भन्दा एफएमओआर सँग मल्टिप्लाई गर्नु पर्यो। एफएमओआर सँग मल्टिप्लाई गर्ने हो नि एफएमओआर भनेको कति 8 रुपैयाँ अघि हामीले निकालेको थियौं नि एफएमओआर त यही 8 रुपैयाँ यहाँ निकालेको थियौं नि हो त्यो चाहिँ गर्नु पर्यो। त्यो भनेपछि अब डिफरेन्स इन भ्यालु अफ स्टक भनेको अब यो पनि केमा त रुपीजमा यो नि रुपीजमा हो नि यो ल रुपीजमा 1,000 इन्टु 8 गर्दाखेरि कति त 8,000। ल यो तरिकाले चाहिँ प्रुफ गर्ने हो क्या त्यसलाई। ल यो तरिकाले चाहिँ प्रुफ गर्ने हो। यसरी हामीले यो फाइनल एन्सर चाहिँ हामीले दिन सक्छौं ठीक छ। ल क्वेशन यही नै हो हैन। ल यो क्वेशन यही भइहाल्यो। ल एन्सर रेडी भयो। ल एकै ठाउँ राखेर हेरौँ फाइनल एन्सर यो हो हाम्रो। ल यसैबाट हेरौँ फरक के हो सेम के हो हैन। एउटै क्वेशनबाट भिसिएम नि बनाउन जान्नु पर्यो एसिएम पनि बनाउन जान्नु पर्यो। अनि त्यसपछि गएर भिसिएम लाई एसिएम मा कन्भर्ट एसिएम लाई भिसिएम मा कन्भर्ट है। अनि त्यसपछि एसिएम र भिसिएम को नेट प्रॉफिट मा फरक पर्दो रहेछ हैन। यहाँ 2,72,000 को कुरा आछ ठीक छ। यहाँ 2,64,000 को कुरा आयो डिफरेन्स भयो नि त। अब हामीले के चाहिँ बुझ्नु पर्यो भने किन डिफरेन्स आयो त्यसको लागि चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नुपर्ने रहेछ है। हामीले यहाँ तल रिकन्सिलिएसन स्टेटमेन्ट यहाँ तयार गर्यौं भनेपछि अब हामीले यो च्याप्टर 4 मा
यति कुरा जान्ने होइन। यति कुरा जानेपछि अब हामीले जान्नु बाँकी भनेको के हो त भन्दाखेरि यहाँ लिफो र फिफोको कुरा दिन्छ क्या। यदि लिफो र फिफोको कुरा भन्यो भने कहाँनिर फरक पर्छ त भन्दाखेरि यो जुन क्लोजिङ स्टकको भ्यालुएसनमा फरक पर्छ क्या। क्लोजिङ स्टकको भ्यालुएसन यो रेटमा फरक पर्छ, अरू केही होइन, यो रेटमा फरक पर्ने हो। यसलाई के चाहिँ चिन्ह लगाइदिउँ त, ल यो लगाइदिउँ त। लिफो र फिफो भन्यो भने यति यो रेटमा, अरू सेम हो, यो रेटमा चाहिँ फरक पर्छ है। किन यो रेटमा फरक पर्छ त भन्दा यहाँ चाहिँ के भयो त, यो किन, यसमा एउटा कुरा बुझौँ है त। ओपनिङ स्टकमा 32, क्लोजिङ स्टकमा पनि 32। हामीले के बुझ्नु पऱ्यो भने यो क्लोजिङ स्टक, यो ओपनिङ स्टक भनेको त 2018 को होइन, यो 2017 को हो यो होइन। अनि 2018 मा एउटा बनाउन 32 रुपियाँ खर्च भएको थियो भने 2018 मा एउटा बनाउनको लागि 32 रुपियाँ खर्च भएको थियो भने 2017 मा नि 32 खर्च हुन्छ भन्ने त छैन नि त। क्वेसनले हामीलाई रेट दिन्छ क्या। क्वेसनले हामीलाई 32 को ठाउँमा हामीलाई चाहिँ के त भन्दाखेरि क्वेसनले यसलाई 30 रुपियाँ भनेर देला होइन, 30 रुपियाँ भनेर देला हो। त्यस्तो सिचुएसनमा चाहिँ अब के हुन्छ भने लिफो र फिफोको केस आउँछ क्या। तसर्थ लिफो र फिफोको केस आउनको लागि चाहिँ यो प्रिभियस इयरको रेट हामीलाई क्वेसनले दिएको हुन्छ, अलि फरक दिएको हुन्छ। अनि त्यस्तो भयो भने अनि ती कुरालाई एडजस्ट गर्नुपर्ने हुन्छ, अरू कुरा चाहिँ सेम हुन्छ है। ल यसमा अरू थप केही क्वेसन छ? ल अब बनाउँ न रजिता, ल भन त ल। ठिक छ, क्लियर छ होइन? यही क्वेसन। हजुर हजुर, अँ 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 ल म यो हुन्छ, ल म यो के अरे रेकर्ड गरेको छ यो म सेयर गर्छु, त्यो भइहाल्यो है त। भनेपछि एउटा तरिका यो हो, म जम्मा 3 तरिकाको 3टा क्वेसन मात्र म यहाँ पढाउँछु क्या। एउटा क्वेसन यो भयो है। अर्को क्वेसन हामीले कस्तो जान्नुपर्ने हुन्छ भने अर्को यहाँ 2 नम्बरको क्वेसन मैले यहाँ देखाइरहेको छु। अहिले चाहिँ हामीले 2018 को मात्र गऱ्यौँ है। अब अर्को क्वेसन हामीले पढ्नुपर्ने हुन्छ कस्तो भने 2 इयर्स इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ क्या। अब 2 इयर्स भन्दा नि यहाँ त मन्थको कुरा आयो, मार्च महिना र अप्रिल महिनाको। अब हामीले मार्चको पनि इन्कम स्टेटमेन्ट बनाउनु पर्यो, अप्रिलको पनि इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। यसलाई पनि 9 नम्बरै सोधेको छ। भनेपछि 10 मार्क्समा आउन सक्ने अर्को एकदमै प्रबल क्वेसन मोडल भनेको यो हो। यस्तो किसिमको क्वेसनहरू आउन सक्छ। अब यसमा पनि एब्जर्सन कस्टिङ इन्कम स्टेटमेन्ट, भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट, रिजन फर डिफरेन्स इन नेट प्रॉफिट बिट्विन द 2 इन्कम स्टेटमेन्ट, सेम क्वेसन हो यो। तर यसमा अब हामीलाई ज्यादा प्रेसर के भयो त भन्दाखेरि योमा त अहिले भर्खरै गरेको क्वेसनमा त हामीले 1 इयरको मात्र केसको कुरा थियो होइन, यहाँ एउटा मात्र थियो, त्यो भएन। अब यहाँ त कस्तो हुन्छ नि डबल कोलम बन्छ, यहाँ एउटा मार्च अर्को अप्रिल, एउटा मार्च अर्को अप्रिल भन्छ। त्यसले गर्दाखेरि के छ भने फर्मेटिङमा त असाध्यै क्लियर हुनुपर्छ है। फर्मेटिङमा चाहिँ एकदमै क्लियर हुनुपर्छ। र अनि फर्मेटिङमा क्लियर हुने एउटै कुरा भने के हो त भन्दाखेरि धेरै क्वेसन गरेर होइन, एउटै क्वेसन धेरै पटक रिपिट गरेर नै हामीले यसमा चाहिँ अलिकति टेन्टेटिभ एउटा माइन्ड मेकअप तयार गर्नुपर्ने हुन्छ। ठिक छ, रिपिट गरेर कम्तीमा त्यसको एउटा फ्रेमवर्क चाहिँ थाहा हुनु पऱ्यो क्या। फ्रेमवर्क थाहा हुनु पऱ्यो एउटा त्यो। अनि अर्को यो क्वेसन हामी गरिहाल्छौँ होइन। अब यसको के छ भने फर्मेटिङको कुरा छ है, त्यो फर्मेटिङको कुरा छ, त्यो फर्मेट मसँग यहाँ छ होला। त्यो भन्दा नि के छ, हामी टाइम अर्को क्वेसन गर्छौँ या गर्दैनौँ?
त अनि के छ स्थिति लेख्छ नि हेर्नु थाल्यो मिल्छ त्यो त नमिल्ने भन्ने कुरै छैन नि ल त्यसो भने यसलाई यसो गरौँ रिजोइन गर्नु पर्ला नि होइन ल त्यसो भने अब यो फर्मेटले काम चल्दैन अर्को फर्मेट तयार गर्नुपर्छ यसमा रिजोइन गरौँ ल